यो भाई निराजन को आवाज सुंदर खेली मलिक तेरी ये गाड़ी भेटे को उसको पहले को प्रोग्राम बनी मगा को थे मलिक सुने को बनी सूरा ये भाई ले चानी योरा नेपाली पहचान बोकती तो योरा परंपरा हम लोग चाने आधुनिक संगीत ला समाते का निशन तेरे के तरीके में तेरी खुशी लागू योरा संकीर्णो तारा बने � र साक्षीकी भन्यो भने निराजन केसी अहिलेको बाल कलाकार होइन म भन्छु युवा पुस्ताको जबरजस्त कलाकार हुनको लागि अगाडि बढ्यो र निराजन केसी पनि भविष्यको नारायण गोपाल हो त्यस्तो एउटा व्यक्तित्व छ मिलनसार अत्यन्त चम्किलो सहृदय सहयोगी आज मेरो यो भतिजो सारे देखी लगनशील भाई को नाताले रा इसलिए बनी के एक अच्छा होला मैंने सोच के थियो साक्षी ने गरीब शक्यान सर हम तो विदेश वापस हो रा मेरो चाहिए खास कर रा इसलाय मेरा आशीर्वाद भाई के एक उपलब्ध करने सा जा सके रा शायद उन्हें सबसे तेरे उसको लगे हमी अभिभावक को तरफ बाटा इन्हें पूर्ण वाला दुष्ट राजा ये भाई मा धेरे कला दुबे कुछ हा धेरे इसमा गुण अरुषं तेला जे यही संगीत दायले बने आस्तो तेला के दिखार दे लगेरा इलाइसे उड़ा प्रोफेशनलीज़ उड़ा बेवसाई ग्रुप मा पनी र कला प्रेमी ग्रुप मा पनी अगाडी बढ़ाले जा खंडमा ले उड़ा नामरो भविष्य निर्वाण करने सा पर्यटन संग संबंधित अभियान अर्मस्वयक पुराकुमार धन्यवाद दिन चाहन्छु निराजन केसी गीत संगीत समाज सेवा र बाल स्तम्भ लेखन को क्षेत्र मार्फत उदाएका एक विशिष्ट बाल प्रतिभा हुन् पिता राजन केसी तथा माता मना केसी का कान्छा संतान का रूप में जन्मिएका केसी को जन्म विक्रम सम्मत 2053 साल ज्येष्ठ 29 गते का दिन में काठमाडौं जिल्ला स्थित इन्द्रायणी भन्ने ठाउँमा भएको थियो आज भन्दा चाहिँ 16 वर्ष अगाडि आफ्नो गाउँ काठमाडौंको इन्द्रायणीमा जन्मेको हुँ बुवा राजन केसी र मम्मी मना केसीको कान्छो सन्तानको रूपमा म जन्मेको हुँ मेरो चाहिँ दुईजना दिदी पनि हुनुहुन्छ घरमा अनि हजुरबा हजुरआमा देखि लिएर सबैजना मलाई एकदम माया गर्नुहुन्छ हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानै उमेरदेखि कुशाग र बुद्धिका धनी निराजन केसी अतिरिक्त क्रियाकलापका अलावा पढाइमा समेत उत्तिकै अब्बल थिए जसले आफ्नो लगनशीलता र मेहनत मार्फत आफूमा अन्तर्निहित प्रतिभालाई सबैका सामु प्रमाणित गरेर देखाइसकेका छन् 9 वर्षको कलिलो उमेरमा गीत सङ्गीतको क्षेत्रमा पाइला हालेका निराजन केसीले छोटो समयमा नै थुप्रै स्टेज सोहरू मार्फत आम दर्शक र श्रोताहरूको मन जित्न सफल भएका थिए 11 वर्षको उमेरमा आफ्नो पहिलो अर्थात् डेब्यू एल्बम सहारा मार्फत गायनको क्षेत्रमा औपचारिक यात्राको आरम्भ गरेका निराजन केसीले 14 वर्षको उमेरमा दोस्रो गीती एल्बम पर्यटन स्वागत गीत र 16 वर्षको उमेरमा आफ्नै सङ्गीतमा तेस्रो एल्बमका रूपमा गीत गजल सङ्ग्रह बिहानी बजारमा ल्याइसकेका छन् मदुरीमा कला केन्द्रमा म सङ्गीत सिक्ने गर्थेँ अगाडिका दिनहरूमा अब त्यस्ताबाट प्रेरित हुँदै हालसम्म आउँदाखेरि मैले चाहिँ आफ्नो एल्बमहरूमा पहिलो एल्बम सहारा जसमा चाहिँ राष्ट्रिय प्रेमले भरिएको गीतदेखि लिएर बालबालिकाको लागि हुने गीतदेखि लिएर धेरै गीतहरू थियो त्यसमा दोस्रो गीत पर्यटन स्वागत गीत भन्ने गीत एउटा एल्बम थियो त्यसमा चाहिँ पर्यटन मोडले मलाई पुरै सपोर्ट गरेको थियो अनि थर्ड एल्बम बिहानीसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो सङ्गीत र स्वरमा चाहिँ बाहिर दर्शक श्रोता सबैको सामु आउनुमा सफल भएँ हालसम्म आइपुग्दाखेरि चाहिँ मेरो तेस्रो एल्बमसम्म आइपुग्दाखेरि शब्द सङ्गीत स्वरमा चाहिँ एउटा निखरपनाको साथ अघि बढ्दै गएको जस्तो मलाई लाग्छ यसरी निरन्तर गायनका अलावा सङ्गीत साधनामा तल्लीन रहँदै आएका निराजन केसीलाई एक सफल बाल कलाकार बन्ने प्रेरणा र जोश कसरी मिल्यो त मदुरीमा कला केन्द्र पुतली सडकमा सङ्गीत सिक्ने गर्थेँ अनि मेरो गुरुहरूकै मलाई वचनहरूले अनि
उहाँहरूकै मिठो अब प्रेरणादायी स्वरहरूले पनि मलाई एउटा सङ्गीतमा लागिरहने प्रेरणा दिएको छ। मेरो गुरु प्रेमकृष्ण बजगाई, प्रदीप बमजन, प्रकाश गुरुङ सरहरूसँग मैले सङ्गीत सिक्ने र आफूलाई साङ्गीतिक माहौलमा भिजाउने ठुलो एउटा अवसर सफलता पाएको छु। त्यसबाट नै मलाई सङ्गीतमा लाग्ने प्रेरणाहरू आजसम्म यहाँसम्म जसरी म आइपुगेको छु सबै उहाँहरूकै प्रेरणाको कारणले गर्दा हो। गीत सङ्गीतका अलावा समाजसेवा पनि निराजन पौरको रुचिको क्षेत्र हो। उनले समाजसेवाको क्षेत्रमा पनि सार्थक पाइलाहरू चाल्दै आएका प्रमाणहरू यथेष्ट मात्रामा भेट्न सकिन्छ। चाहे त्यो आफ्नो कला र गलाको माध्यम होस् वा संस्थागत रूपमा अभियानका माध्यम मार्फत नै किन नहोस्, उनले दिनदुखी असहाय र अभावमा जीवन व्यतीत गर्न बाध्य एवं परिबन्धमा परेका मानव चोलाहरूको उद्धारको निम्ति समेत खुला हृदयले सहयोग पुर्याउँदै आएका छन्। र ती मध्येमा गर्व गर्न लायकका केही सन्दर्भ जोड्नु पर्दा उनले मृगौला पीडित सुमिना थापाको सहयोगका लागि 2064 साल श्रावण 5 गते आयोजना गरेको एकल गायन प्रस्तुति, दुर्घटनामा परि अशक्त बनेका कलाकार पवन मैनालीको सहयोगार्थ 2064 साल माघ 17 गते गरेको एकल साँझको आयोजना, अभिभावकले लिएको ऋणका कारण साहुको बन्धकमा परेकी बालिका परदेशनी थारूको उद्धारको लागि प्रदान गरेको सहयोग एवं चरम गरिबी अभाव र व्यवस्थामा शिक्षाबाट वञ्चित बालबालिकाहरूलाई सहयोग गर्न भनेर सञ्चालित राष्ट्रिय बाल शिक्षा अभियानको थालनीलाई प्रमुखताका साथ लिन सकिन्छ। त्यसै गरी उनले समाजसेवाको क्षेत्रमा संस्थागत रूपमा कार्यक्रम गतिविधिहरू अघि बढाउने अग्रगामी सोच बोकेर भिजन सपोर्ट नेपाल नामक गैर सरकारी संस्थाको स्थापना गर्दै राष्ट्रिय बाल शिक्षा अभियान समेतलाई सोही संस्था अन्तर्गत सुचारू गराइरहेका छन्। राष्ट्रिय असहाय बाल शिक्षा अभियान, अब सुन्दै थाहा हुन्छ चाहिँ असहायहरूको लागि शिक्षाको लागि भन्ने यस्तो एउटा कन्सेप्ट आउँछ मनमा, त्यस्तै हो यो चाहिँ। जब चाहिँ जबकि एउटै बालकले मैले मासिक 2 रुपियाँ जुन एउटा सानो चक्री खाने पैसा हो 2 रुपियाँ त्यसै हराएर नि गइरहेको हुन्छ, कहिलेकाहीँ एउटा 2 रुपियाँ कलेक्ट गर्दै या त एकजनाले दिएपछि 1-2 रुपियाँ हुन्छ, पछि यो जम्मा हुँदै गएपछि धेरै विद्यार्थीहरू छौँ हामी एउटा जम्मा हुँदै गएर एउटा सेन्टर कलेक्सन भएर चाहिँ एउटा धेरै बालबालिकाहरूको शिक्षाको लागि त्यो रकमले केही हुनसक्छ, त्यसरी मैले एउटा सोच बनाएको थिएँ। अब चाहिँ त्यसको लागि एउटा जागरुक भएर लाग्ने मैले विचार गरेको छु। सङ्गीतको क्षमताको मार्फतबाट हुन्छ, अब शिक्षाको मार्फतबाट हुन्छ, मैले धेरै अब त्यसलाई अलिकति कडा हिसाबले लाग्ने मैले प्रयास गर्न खोजेको छु। यसका अलावा देशमा गणतन्त्रको स्वागतको लागि 2065 साल जेठ 14 गते साँझ खुला मञ्चमा अग्रज कलाकारहरूसँगै बसेर गीत गाएका निराजन केसीले नेपालको पर्यटन विकासका लागि समेत विभिन्न समयमा एकल शान्ति सुमधुर साँझ मार्फत सन्देशमूलक गीतहरू गाउँदै जनमानसमा जागरण ल्याउने काम पनि गर्दै आएका छन्। उनका यी प्रयासहरू पनि राष्ट्रप्रेम र सेवाभावका साथ गरिएका उत्कृष्ट कार्य नै हुन्। वास्तवमा निराजन केसी अपरिपक्व उमेर समूहका भए पनि उनको निर्णय क्षमता र निश्चयपना अनि दृढ सङ्कल्प शक्तिका कारण उनमा केही पृथकपना घनीभूत रहेको आभास पाउन सकिन्छ। अझ उनमा निहित सहयोगीपनले पनि उनीभित्रको सेवाभावलाई थप रूपमा उजागर गरेको छ र यो सन्दर्भलाई उनले आफू सरहकै बालबालिकाहरूमा लक्षित गरी नियमित रूपमा सञ्चालन गर्दै आएको निशुल्क सङ्गीत प्रशिक्षणको कार्यमा सरिक भएर गरेको उन्नयनशील पाटोले पनि यकिन गर्दछ। Hey, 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 hey.
आखिर यसरी बालापनलाई जिउँदै कलिलै उमेरदेखि निराजन केसीले देखाउँदै आएको निस्वार्थीपन र साहस के साना के ठुला सबैका लागि अनुकरणीय स्रोत नै मान्नु पर्दछ। आखिर उनको मनमा यस्तो परोपकारी भावना कसरी जागृत भयो त यो हामी सबैको लागि कौतूहलताको विषय बन्न सक्छ। समाजसेवाको कुरा गर्दाखेरि चाहिँ जब म मदिरीमा कला केन्द्र जुन पुतली सडकमा अवस्थित छ त्यहाँ सङ्गीत सिक्ने गर्थेँ तब मैले बाटोमा हिँड्दाखेरि सडक बालबालिकाहरू देख्ने गर्थेँ। उनीहरूले अब फोहोर खाएको बोरा ओढेर सुतेकोदेखि लिएर आफू आफूमा चलेर बसेको शिक्षा ग्रहण गर्ने बेलामा उनीहरू भौतारिएर हिँडेको देख्दाखेरि चाहिँ मेरो भित्रबाट एउटा यस्तो भावना आउँथ्यो कि हामी एउटै देशमा बस्छौँ एउटै ठाउँमा बस्छौँ म सङ्गीत सिक्नको लागि हिँडिरहेको छु शिक्षा त्यसपछि म स्कुल जान्छु उनीहरूको चाहिँ आफ्नो कुनै एउटा गन्तव्य छैन त्यस्तो एउटा समस्याले भरिएको जीवन देख्दाखेरि चाहिँ उनीहरूको लागि केही गरौँ भन्ने भावना मेरो मनमा आयो। त्यसपछि नै मैले बालबालिकाहरूको क्षेत्रमा लाग्ने प्रेरणा पाएँ। त्यसको साथसाथै पर्यटन क्षेत्र शान्ति क्षेत्र अरू धेरै स्वास्थ्यको क्षेत्रमा पनि मैले धेरै लाग्ने कोसिस गरेको छु हालसम्म पनि त्यो बेलादेखि हालसम्म धेरै स्टेज सोहरू पनि गरेको छु त्यसरी नै आफ्नो सामाजिक पाइलाहरूलाई अघि बढाउँदैछु। निराजन केसी गायन एवं सङ्गीत र समाजसेवामा मात्र सीमित छैनन् उनको बाल्यकालको अर्को उर्वर पाटो भनेको बाल स्तम्भ लेखन पनि एक हो जसले विभिन्न राष्ट्रिय दैनिक र म्यागजिनका बाल स्तम्भहरूमा समेत आफ्ना बुझाइ र भोगाइका साथसाथै बाल अधिकार र समग्रतामा बाल उन्नयनका निम्ति अनवरत रूपले कलम चलाउँदै आएको पाइन्छ र यिनै कुराहरूले पनि उनीभित्रको बहुआयामिक व्यक्तित्वलाई थप रूपमा उजागर गर्ने काम गर्दछ जुन उनको सफल बाल्यकालका विविध आयामहरूको समष्टिगत रूप नै हो। निराजन केसीले आफ्नो बाल्यकालमा प्रतियोगितात्मक कार्यक्रमहरूमा सहभागिता जनाउँदै हासिल गर्दै आएका उपलब्धिहरू पनि उत्तिकै श्रेष्ठकर र स्मरणयोग्य छन्।